प्रधानमन्त्री केपी शर्मा ओलीको आज दोस्रो पटक मिर्गौलाको प्रत्यारोपण हुँदैछ। बिहान 9 बजेबाट प्रत्यारोपण सुरु हुने भनिए पनि बल्ल प्रधानमन्त्री ओलीलाई अपरेसन थिएटरमा लाने तयारी भएको छ। प्रधानमन्त्रीको स्वास्थ्य परीक्षणको रिपोर्ट आउन मागिरहेकाले अपरेसन थिएटरमा नलगिएको अस्पतालले जनाएको छ। प्रधानमन्त्रीलाई भेट्न अस्पतालभित्र रहेका मन्त्रीहरूलाई थिएटरमा लैजानु अघि भेट्न दिने बताइएको छ। प्रधानमन्त्रीको सफल अपरेसनको कामना गर्दै मन्त्री तथा नेताहरू त्रिवेशी क्षण अस्पताल पुग्ने क्रम जारी छ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल, नेकपा महासचिव विष्णु पौडेल, नेता आनन्द पोखरेल, मुख्य सचिव लोकदर्शन रेग्मी लगायत त्रिवेशी क्षण अस्पताल पुगेका छन्। यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारीका लागि हाम्रा टिभी जर्नलिस्ट अङ्गराज न्यौपानी त्रिवेशी क्षण अस्पतालबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अङ्गराज, प्रधानमन्त्रीलाई 9 बजेबाट नै अपरेसन थिएटरमा लैजाने तयारी थियो तर अहिलेसम्म पनि लगिएको छैन भनेर हामीले जानकारी पाएका छौँ, यसको ढिला हुनुको कारण चाहिँ के होला? पक्कै नै 9 बजे नै लैजाने भनेर हिजो हामीलाई समाचार जानकारी दिए पनि 9 बजेभन्दा केही ढिला भएको छ। यतिखेर 10 बजेको छ र प्रधानमन्त्रीलाई अपरेसन थिएटरमा लाने सम्पूर्ण तयारी पुरा भएको छ र अपरेसन थिएटरमा लाने प्रक्रिया अगाडि बढाइएको भनेर केही बेर मात्र हामीलाई जानकारी गराइएको छ भने यति बेला नेकपाका नेता कार्यकर्ता तथा नेपाल सरकारका मन्त्रीगणहरू प्रधानमन्त्रीलाई भेटिरहनु भएको छ र यहाँ ठुलो सङ्ख्यामा यो त्रिवेणी शिक्षण अस्पतालमा ठुलो सङ्ख्यामा उहाँका सुरक्षकहरू हातमा प्लेकार्ड बोकेर उपस्थित भइरहनु भएको छ। केही बेर अगाडि मात्र हामीले भित्र अस्पताल प्रशासनसँग सोधेका थियौँ उहाँको अपरेसनको प्रक्रिया के भइरहेछ भनेर। उहाँले सम्पूर्ण तयारी पुरा भइसकेको र प्रत्यारोपण प्रक्रियाका लागि आवश्यक पर्ने सम्पूर्ण परीक्षणहरू पनि पुरा भइसकेको भनेर हामीलाई जानकारी दिएको थियो भने अहिले उहाँको प्रत्यारोपणका निमित्त अपरेसन थिएटरमा लाने तयारी भइरहेको छ। बिना उहाँलाई अहिले अपरेसन थिएटरमा लैजानुभन्दा अगाडि चाहिँ उहाँलाई भेट्न चाहिँ मन्त्रीहरूको आउने क्रम चाहिँ कतिको बढिरहेको छ अहिले? पक्कै पनि बिना बिहानैदेखि नै ठुलो मन्त्रीहरू यहाँ उपस्थित भइरहनु भएको छ भने नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, त्यसै गरी मन्त्री बसन्त विक्रम नेवाङ, पद्मा अर्याल लगायतका मन्त्रीहरू यहाँ उपस्थित हुनुभएको छ भने नेकपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यहरू पनि यहाँ उपस्थित भएको छ। हामीसँग हुनुहुन्छ भर्खरै मात्र प्रधानमन्त्रीलाई भेटेर फर्किनुभएका नेकपा केन्द्रीय सदस्य तथा प्रतिनिधि सदस्य राजेन्द्र गौतम। भर्खरै मात्र तपाईँले प्रधानमन्त्रीलाई भेटेर आउनुभएको छ, के छ भित्रको अवस्था? होइन, अब प्रधानमन्त्रीजीको चाहिँ मृगौला प्रत्यारोपणको अन्तिम चरणमा उहाँ भित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ। त्यसको सबै अन्तिम तयारी भइसकेका छ र नेपाली स्वास्थ्य विशेषज्ञहरूको जुन मनोबल, जुन खालको व्यवस्थापनमा उहाँको प्रत्यावरण हुँदैछ, यो सबैको निम्ति, हामी सबैको निम्ति खुसीको कुरा हो, गर्वको विषय हो र हामी सबैले यो प्रत्यावरण सफल होस् भन्ने अहिले यहीँ पनि मैले धेरै साथीभाइहरू देखिरहेको छु, देशभरिबाट यसको शुभकामनाहरू प्राप्त भइरहेका छन्। अहिले हामी यो प्रत्यावरणको सफलताको कामना गरौँ, सबैले सफलताको कामना गरौँ भन्ने नै म भन्न चाहन्छु। प्रधानमन्त्रीसँग केही कुरा हुन पाएन, अहिले हामीले कुरा गर्ने भन्ने त विषय नै छैन, त्यो चाहिँ अपरेसन थिएटरमा लिने होइन, त्यो अन्तिम तयारीमा छ। उहाँ अब जाँदै हुनुहुन्छ, अपरेसनको तयारीमा हुनुहुन्छ भन्ने यति मात्रै भनौँ अहिले। हस्, धन्यवाद। ल, धन्यवाद छ। भर्खरै उहाँभित्र अपरेसन प्रधानमन्त्रीलाई भेटेर फर्किनुभएका नेकपा केन्द्रीय सदस्य राजेन्द्र गौतमले हामीलाई पनि जानकारी दिनुभयो कि उहाँलाई अपरेसन थिएटरमा लाने अन्तिम तयारी भइरहेको छ भने प्रत्यारोपण अबको केही बेरमा नै सुरु हुने छ भने यहाँ तपाईँ देख्नुहुन्छ त्रिवेणी अस्पताल परिसर बाहिरको दृश्य हो र यो यहाँ ठुलो सङ्ख्यामा उहाँका शुभचिन्तकहरू उपस्थित हुनुभएको छ। बिना अङ्गराज, प्रधानमन्त्रीको यो त भयो, प्रधानमन्त्रीलाई अब एकै बेरमै उहाँलाई अपरेसन थिएटरमा लगिन्छ र उहाँको मृगौला प्रत्यारोपण कार्य सुरु गर्ने भनेर जानकारी दिनुभयो। उहाँलाई मृगौला दिने समीक्षा सङ्ग्रौला गेवालीको अवस्थाको बारेमा केही जानकारी छ? पक्कै पनि समीक्षा सङ्ग्रौलाका पनि सम्पूर्ण टेस्टहरू पुरा भइसकेको छ र उहाँलाई पनि अपरेसन थिएटरमा लगिसकिएको छ भनेर हामीलाई यसअघि जानकारी दिएको थियो भने अब उहाँलाई अपरेसन थिएटरमा लगिसकेपछि प्रधानमन्त्रीलाई अपरेसन थिएटरमा लाने तयारी भइरहेको हो। बिना
भनेपछि अब प्रधानमन्त्रीको अपरेसन थिएटरमा लगेपछि उहाँको प्रत्यारोपणका लागि चाहिँ सम्पूर्ण कार्यहरू चाहिँ अन्तिम चरणमा पुगिसकेको छ र अहिले चाहिँ उहाँलाई भेट्न आउने मन्त्रीहरूको क्रम चाहिँ बढ्दो छ भनेर जानकारी दिनुभयो र अहिले चाहिँ चिकित्सकहरूले चाहिँ के भनिरहेका छन् उहाँको स्वास्थ्य अवस्थाको बारेमा? चिकित्सकहरूको प्रतिक्रिया छ कि अबको सम्पूर्ण तयारी पुरा भइसकेको छ र प्रत्यारोपणको सम्पूर्ण तयारी पुरा भइसकेपछि अब हामीले उहाँको प्रत्यारोपण कार्य थालेको करिब 5 घन्टाभित्र त्यो प्रत्यारोपण कार्य सम्पन्न हुन्छ र त्यसपछि उहाँलाई 1 हप्तासम्मको हस्पिटल बसाइरहनेछ लगायतका विषयहरू यसअघि चिकित्सकहरूले जानकारी दिइरहनु भएको थियो भने यहाँ आज अपरेसन गर्ने उहाँको मेडिकल टिमका नेतृत्वहरूले पनि बेला बेलामा उहाँ विभिन्न जानकारी दिइरहनु भएको छ कि उहाँले उहाँको शारीरिक अवस्थाहरूको सम्पूर्ण रिपोर्टहरू एकदम तन्दुरुस्त अवस्थामा रहेको छ र प्रत्यारोपण गर्न कुनै समस्या पनि नआउने र उहाँका सम्पूर्ण टेस्टहरू राम्रो भएको भनेर यसअघि जानकारी दिनुभएको छ। जानकारीका लागि धन्यवाद अङ्गराज। हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट अङ्गराज न्यौपाने। त्रिविशिक्षण अस्पतालबाट हामीलाई जानकारी दिँदै हुन्थ्यो प्रधानमन्त्रीको अब केही बेरमा मृगौला प्रत्यारोपण हुँदैछ र उहाँलाई मृगौला दान गर्ने समीक्षा सङ्ग्रौला गेवाली उहाँको पनि सम्पूर्ण तयारी भइसकेको छ र दुवैजनालाई मृगौला अपरेसन थिएटरमा लग्ने प्रक्रिया सुरु हुँदैछ भनेर हामीलाई जानकारी दिनुभएको छ। यस विषयमा हामी थप जानकारी लिने नै छौँ।